A few moments later. Hello everyone, it's me Sunil here from College of Biomedical Engineering and Applied Science. अनि आज फेरि हाम्रो रोबोटिक्स क्लबले एउटा प्रोजेक्ट कम्प्लिट गरेको छ, राइट? है तीनजना मिलेर हामीले एउटा अर्थक्वेक डिटेक्टरको प्रोटोटाइप बनाएका छौँ, राइट? अनि यसमा के गरेका छौँ भन्दा हामीले हैन यसमा हामीले भनौँ न भाइब्रेसन सेन्सर नपाएको कारणले सिम्पल सर्किटहरू युज गरेर नै हैन बजर अनि त्यसपछि एलइडी युज गरेर चाहिँ हामीले एउटा अर्थक्वेक डिटेक्टर बनाएका छौँ, राइट? जस्तो कि अर्थक्वेक आएपछि के हुन्छ भन्दा आफै एलइडी बल्छ, त्यसपछि बजर गरेर भनौँ न एउटा एज अ साइरेनको रूपमा काम गर्छ कि यसले इन्डिकेट गर्छ अर्थक्वेक आयो भनेर। सो अब डेमो चाहिँ त्यही हो, यता छ हाम्रो सरल बस अनि हाम्रो जसले केको प्रोजेक्ट गर्दैछ मेडिकेट त्यसको काम चाहिँ के भन्छ नि त जस अडियोहरूलाई होइन जस पुरै अडियोको त्यो कम या बढी या मिन्स त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भनौँ न, त्यस्तो एउटा बनाउन गइरहेको छ। अनि हाम्रो एउटा टिम मेम्बरले स्मार्ट डस्टबिन बनाउँदैछ, आरसिसीमा अस्ति हामीले बनाएको त्यो देखाइसकेको छ भने तपाईँहरूलाई भाइब्रेसन सेन्सर नपाएको कारणले सिम्पल जुन भनौँ न सर्किटबाटै बनाएको छ, त्यो कसरी गरेको छ यसको एक्सप्लेनेसन र कसरी भनौँ न कनेक्सन गरेको छ त्यो म तपाईँहरूले यहाँ डेमो चाहिँ देखाउन गइरहेको छु है। प्लिज किप वाचिङ है गाइस। A few moments later. सो यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा ब्याट्री छ अनि कनेक्टरको थ्रु यता हामीले यसो भनौँ न स्विचमा हेर्न सक्नुहुन्छ, स्विचमा कनेक्ट गरेको छ। स्विचबाट फेरि हामीले यसको फेजलाई यता पोटेन्सियोमिटर जोइन गरेको छ, जसले चाहिँ भोल्टेज रेगुलेटरको रूपमा काम गर्छ। त्यहाँबाट न्युट्रल ल्याएर फेरि एउटा भनौँ न बजार र उसको लागि ल्याएको छ, एलइडीको लागि। तपाईँहरूले हेर्न सक्नुहुन्छ बजार गर्ने गरिरहेको छ, किनभने अहिलेसम्म फेरि हालिरहेको छ नि त। यसको प्रिन्सिपल भनेको त्यही हो, यसरी सपोज भुइँचालो आउँदा त्यसरी हालिन्छ नि त, हामीले चाहिँ आफै यो बजार पनि बज्छ र रेड लाइट बाल्छ, जसको कारणले चाहिँ भनौँ न भुइँचालो आयो भने त इन्डिकेट गर्यो नि त। यसको मेन फङ्सन चाहिँ त्यही हो। यो बजारको आवाज चाहिँ तपाईँहरूले सुन्न सक्नुभएको छ, बिकज यो चाहिँ भनौँ न ड्यामेज भएको चाहिँ एउटा मात्र पिस आएको छ। सो बजार चाहिँ जतिबाट चाहिँ एलइडीले राम्रोसँग काम गरिरहेको छ। यो चाहिँ सिम्पल प्रोटोटाइप भाइब्रेसन सेन्सर नपाएको कारणले अब भाइब्रेसन सेन्सर पाएको भन्दा राम्रो चाहिँ है त्यही भएर सक्नुहुन्छ। सिम्पल छ प्रोजेक्ट तर एकदम काम आएको होइन, किनभने नेपालको कन्डिसनमा त प्रायः जसो भुइँचालो आएर हुन्छ कस्तो भन्दाखेरि बिहान भुइँचालो आएर होइन कस्तो भन्दै। सो त्यही भएर त्यही हो। बस थ्याङ्क यू फर वाचिङ भन्न चाहन्छु। यस्तै इन्ट्रेस्टिङ भिडियो अनि यिनीहरूको लागि हाम्रो च्यानललाई के गर्नुपर्ने हुन्छ, लाइक सेयर एन्ड सब्सक्राइब।